हामी वैज्ञानिक समाजवादी क्रान्तिलाई नेपाली समाजमा अगाडि बढाइरहेका छौँ। क्रान्तिलाई अघि बढाउनुको सिधा अर्थ वैज्ञानिक समाजवादी सामाजिक व्यवस्था निर्माण गर्ने प्रक्रियामा छ। एउटा सामाजिक व्यवस्थाका आधारभूत 3 अङ्ग हुन्छन्: अर्थतन्त्र, राजनीति र संस्कृति। यदि वैज्ञानिक समाजवादी समाज व्यवस्था निर्माणको प्रक्रियामा अगाडि बढ्ने हो भने वैज्ञानिक समाजवादी अर्थतन्त्र, वैज्ञानिक समाजवादी सत्ता र वैज्ञानिक समाजवादी संस्कृति निर्माणको प्रक्रिया आजैदेखि दृढतापूर्वक मात्रात्मक रूपमा निर्माण गर्न सुरु गर्नु अनिवार्य छ। आज मुख्य उत्पादक शक्तिको रूपमा विज्ञान प्रविधि उपस्थित भइसकेकाले प्रारम्भदेखि वैज्ञानिक समाजवादी अर्थतन्त्र, वैज्ञानिक समाजवादी सत्ता र वैज्ञानिक समाजवादी संस्कृति समग्रमा मात्रात्मक रूपमा वैज्ञानिक समाजवादी सामाजिक व्यवस्था निर्माण गर्दै क्रान्तिको पूर्णतातिर बढ्न सकिने वस्तुगत परिस्थिति हाम्रा अगाडि उपस्थित हुन पुगेको छ। हाम्रो पार्टी यही कार्यदिशा अनुरूप क्रियाशील रहेको सबैको अगाडि प्रष्टै छ। प्रारम्भदेखि वैज्ञानिक समाजवादी सामाजिक व्यवस्था मात्रात्मक रूपमा निर्माण गर्दै क्रान्ति सम्पन्न गर्न अघि बढ्दा वैज्ञानिक समाजवादी संस्कृति निर्माणको थालनी एक अनिवार्य शर्त बन्न पुग्दछ। पुरानो कम्युनिस्ट आन्दोलनले विक्रम सम्वतको 40 को दशकमा नै महान सर्वाह र सांस्कृतिक क्रान्तिलाई प्रारम्भदेखि क्रान्तिको अङ्ग बनाउनु पर्ने सैद्धान्तिक निष्कर्ष निकाले पनि त्यो व्यवहारबद्ध आवधिक कार्ययोजनामा ढालिन सकेन। फलत राजनीतिक आन्दोलन तीव्र हुँदा सांस्कृतिक रूपान्तरणमा आशाका प्रशस्त किरणहरू देखा पर्ने, तर राजनीतिक आन्दोलन शिथिल वा असफलताको शिकार हुँदा सांस्कृतिक क्षेत्र विसङ्गत विकृतिहरूले भरिभरा हुने विडम्बना देखा पर्दै आयो। कम्युनिस्ट आन्दोलन संस्कृतिको मामलामा वैचारिक रूपमा अस्पष्ट अनि व्यवहारमा रूढिवाद, ढोङ र पाखण्डको शिकार समेत हुँदै आयो। कुरा सत्य हो भने उत्पादन सम्बन्धमा आधारभूत परिवर्तन नभएसम्म समग्रमा नयाँ संस्कृतिका आयामहरू पूर्ण रूपमा बन्न सम्भव हुन्न। तर सचेत प्रयत्न र मात्रात्मक रूपमा बदलिन थालेका उत्पादन सम्बन्धमा आधारित सम्मको सांस्कृतिक रूपान्तरण पनि गर्न सकिन्न भने चाहिँ त्यो क्रान्तिकारी विचारधारात्मक राजनीतिक कार्यदिशाकै समस्या बन्न पुग्दछ अथवा मान्नु पर्दछ। यस प्रकारको ऐतिहासिक विडम्बनामय यथार्थ र अबको आवश्यकतालाई आत्मसात गर्दै हाम्रो पार्टीको प्रथम राष्ट्रिय भेलाले वैज्ञानिक समाजवादी संस्कृति निर्माणको सांस्कृतिक आम कार्यक्रम पारित गरेको छ। सो कार्यक्रमलाई तत्कालीन कार्ययोजनामा ढाल्दै वैज्ञानिक समाजवादी पार्टीको प्रारम्भिक पार्टी संस्कृति र सामाजिक संस्कृतिलाई ठोस रूपमा सूत्रबद्ध समेत गरेको छ। ती नीति र सूत्रबद्ध गरिएका सांस्कृतिक विषयलाई व्यवहारीकृत गर्दै पार्टी र पार्टी समर्थकहरू शानदार ढङ्गले अघि बढ्न थालेको सुखद अनुभूति बीच हामी उभिएका छौँ। संस्कृति र संस्कारमा नयाँ व्यवस्था प्रकट नभएसम्म सांस्कृतिक रूपान्तरण र नयाँ संस्कृति निर्माणको सवाल जहिले पनि नारायणमै सीमित बन्ने र प्रतिगमनमा समेत जाने खतरा भइरहन्छ भन्ने यथार्थलाई व्यापक प्रशिक्षणमा लैजान हामी प्रतिबद्ध छौँ। संस्कृतिको व्यापक आयाम हुन्छ भन्ने कुरा प्रष्टै छ। त्यसमध्ये चाडपर्व संस्कृतिको एउटा आयाम हो। चाडपर्वको महत्त्व मानव जीवनमा महत्त्वपूर्ण छ। चाडपर्वहरू मानव समाजमा स्वाभाविक र बलजफ्ती सुरु गरिएका इतिहासहरू छन्। जे जसरी सुरु हुनु पुगे पनि शोषक वर्गको राज्यले अधिकांश चाडपर्वलाई धर्मसँग लगेर जोडेको छ। थोरै चाडपर्व मात्र धर्मबाट अलग पाइन्छ। हरेक सामाजिक व्यवस्था र त्यसको नेतृत्व गर्ने वर्गले उत्सवहरू आफ्नो वर्गको हित हुने गरी मनाउँछ। सुख दुःखको अनुभूति आफ्नै वर्गको निम्ति समर्पित गर्दछ। आज चाडपर्वलाई पुँजीपति वर्गले आफ्नो फाइदाको निम्ति उत्सव बनाउँछ, किनभने त्यस अवसरमा आम श्रमजीवीको भावनामाथि खेलबाड गरेर बढीभन्दा बढी सामान बिक्री गर्न सकियोस् र नाफा सोहोर्न सकियोस्। यस गम्भीर यथार्थलाई बुझ्ने हो भने वैज्ञानिक समाजवादीहरूले पनि आफ्नो चाडपर्व आफ्नै विचारधारा, आफ्नो उद्देश्य र आफ्नै वर्गको शिर उच्चो पार्ने खालको बनाउनु अनि आफ्नो वर्गको फाइदाको निम्ति मनाउनु अनिवार्य छ। शोषक वर्गसँग चाडपर्वमा पनि समानान्तर रूपमा प्रतिद्वन्दिता सिर्जना गर्दै जानु जरुरी छ। वैज्ञानिक समाजवादीहरूको चाडपर्व नीतिमा क्रान्तिकारी, विधिमा वैज्ञानिक र व्यवहारमा सामुदायिक हुनु आवश्यक छ। संस्कृति अन्तर्गत चाडपर्व र संस्कारहरूबारे हाम्रो पार्टीले 5 वटा आम नीति अघि सारेको छ। 1. रूढिवादी संस्कृति अन्तर्गत चाडपर्व र संस्कार छाड्न नचाहने व्यक्तिलाई घृणा नगर्ने, तर आलोचना र सही बाटोमा आउन अपिल चाहिँ गरिरहने। 2. सांस्कृतिक पर्वबाट धार्मिक कुरालाई अलग गरेर केवल सांस्कृतिक गतिविधि मात्र गराउने प्रयत्न गर्ने। 3. रूढिवादी चाडपर्व संस्कारलाई सुधार गर्न प्रेरित गर्ने, सुधार गर्नेलाई प्रोत्साहित गर्ने। 4.
चाडपर्व र संस्कारहरूमा हुने खर्चलाई उपभोक्तावाद र आडम्बरबाट मुक्त गर्न किफायती गर्ने गराउने कार्यलाई प्रोत्साहित गर्ने र 5 वैज्ञानिक समाजवादीहरू आफैले चाहिँ रूढिवादी चाडपर्व र संस्कारलाई त्याग गर्दै नयाँ वैज्ञानिक चाडपर्व र संस्कारको निर्माण एवं अभ्यास दृढतापूर्वक सुरु गर्ने र तिनलाई आम समाजको बनाउन पहल जारी राख्ने यी आम नीति व्यवहारमा क्रमशः अभ्यास गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। कुनै पनि महत्त्वपूर्ण दिवस तबसम्म आम समाजको सांस्कृतिक पर्व बन्दैन जबसम्म ती विषयलाई खानपिन मनोरञ्जन र भावना साटासाटको अवसरसँग जोडिँदैन। त्यसैले वैज्ञानिक समाजवादीहरूले एकातिर आफ्नो मूल सांस्कृतिक पर्व कुन हुने टुङ्ग्याउनु जरुरी थियो भने सँगसँगै यो पर्वलाई केवल राजनैतिक दिवसमा सीमित नगरी आम समाजले अभ्यास गर्ने गरी सांस्कृतिक पर्वको रूपमा स्थापित गर्नुपर्ने चुनौती पनि थियो। यही आवश्यकतालाई पूरा गर्न हाम्रो पार्टीको प्रथम राष्ट्रिय भेलाले वैज्ञानिक समाजवादीहरूको मुख्य पर्वको रूपमा फागुन 1 गतेलाई मनाउने निर्णय लियो। फागुन 1 गतेलाई राजनैतिक मात्र होइन सांस्कृतिक पर्व बनाउन दिशाबोध गर्यो। फागुन 1 गते 10 वर्षीय जनयुद्ध थालनीको दिन हो। त्यो जनयुद्धमा नेपालको इतिहासको राष्ट्रिय स्वाधीनता र श्रमजीवी वर्गको मुक्तिका निम्ति सबैभन्दा बढी बलिदान भएको हो। त्यो जनयुद्ध नेपालको इतिहासमा भएका सबै जनसङ्घर्ष जनआन्दोलन र जनविद्रोहको समष्टिमा अभिव्यक्ति थियो। त्यसैले फागुन 1 केवल जनयुद्ध दिवस मात्र होइन बरु नेपालको इतिहासमा भएका सबै बलिदान र मुक्तिको सपनाको बिम्ब भएकाले फागुन 1 मा इतिहासका सबै बलिदानको स्मरण गर्नु सही हुन्छ अनि नयाँ क्रान्तिका निम्ति संकल्प गर्नु महत्त्वपूर्ण हुन्छ। तसर्थ फागुन 1 लाई जनयुद्ध दिवसको सीमित अर्थबाट माथि उठाएर इतिहासका सबै बलिदानको स्मरण र क्रान्तिको निम्ति संकल्प पर्वको रूपमा छोटोमा भन्दा संकल्प पर्वका रूपमा वैज्ञानिक समाजवादीहरूको मुख्य वार्षिक पर्वका रूपमा उल्लासका साथ मनाउने निर्णय हामीले लिएका हौं। संकल्प पर्वलाई राजनीतिक र सांस्कृतिक रूपमा मनाउन यो पर्व 2 दिनको हुनु सही हुन सक्दछ। माघ मसान्तर फागुन 1 गते 2 दिन। माघ मसान्त अर्थात् यस वर्ष 29 गते बिहान प्रभात फेरी संकल्प पर्वको शुभकामना र्याली शुभकामना वर्षा वितरण वृक्षारोपण सरसफाई रक्तदान जनसेवा लगायतका राजनीतिक सामाजिक काम गर्ने दिउँसो आन्दोलनका वैचारिक र राजनीतिक विषयमा छलफल अन्तर्क्रिया र गोष्ठी इत्यादि गर्ने र अपराह्न सामूहिक भोजन गर्ने। सामूहिक भोजनमा सपरिवार सहभागी हुने। संकल्प पर्वको दोस्रो दिन अर्थात् फागुन 1 गते चाहिँ विशुद्ध पारिवारिक रूपमा सांस्कृतिक पर्वको रूपमा मनाउने। त्यस दिन परिवारका सदस्य आफन्तहरू साथी संगातीलाई आफ्नो अनुकूलता अनुसार पाहुना बोलाउने वा पाहुना बन्न जाने। मिठो मसिनो खाने मनोरञ्जन गर्ने भेटघाट गर्ने इत्यादि। आफू हुर्केको समुदायको मुख्य पर्वलाई जति महत्त्व दिइन्थ्यो त्यति नै महत्त्व दिएर संकल्प पर्व मनाउने। जुनसुकै समुदायबाट आएको भए पनि वैज्ञानिक समाजवादीहरूले अबको आफ्नो मुख्य सांस्कृतिक पर्व बनाउने यसैलाई बनाउने र क्रमशः अरू रूढिवादी पर्वहरू छाड्दै जाने तिनबाट अलग हुँदै जाने। संकल्प पर्व नेपाली समाजको मुख्य सांस्कृतिक पर्व बन्नु पर्दछ। यसको निम्ति वैज्ञानिक समाजवादीहरूले पहल कदमी लिन सुरु गर्नु पर्दछ। वैज्ञानिक समाजवादका पक्षधर सबै राजनीतिक पार्टीहरू नागरिक समाजका अभियन्ताहरू र न्यायप्रेमी जनसमुदायले हाम्रो पार्टीले व्यवहारिकृत गर्दै अघि लैजान चाहेको यो पर्वको अवधारणाबारे आफ्नो स्थानमा गम्भीरतापूर्वक विमर्शमा लैजानु आवश्यक छ। त्यसका निम्ति हामी अपिल पनि गर्दछौँ। यो क्रमशः वैज्ञानिक समाजवादीहरू र सबै प्रकारका न्यायप्रेमीहरूको साझा सवाल बन्न सक्दछ। बन्नु सही हुन्छ। देशका विभिन्न स्थानमा बन्नु सही हुन्छ। देशका विभिन्न भागमा संकल्प पर्वको सहभोजमा उपस्थित मित्रहरूलाई स्वागत छ। श्रमिक वर्गको मुक्ति, राष्ट्रिय स्वाधीन राष्ट्रको स्थापना र पीडित मानवताको मुक्तिका निम्ति क्रियाशील सम्पूर्ण नेपालीलाई संकल्प पर्वको हार्दिक शुभकामना। धन्यवाद।